नमस्कार, म वर्षा खड्गा यहाँहरुलाई आर भोइस न्यूजमा स्वागत गर्दछु। उनमें से आखिर घर हमारा है, क्या आप वहाँ टाटा स्काई लगा सकते हैं? मैडम आपका फोन लग गया तो समझो कनेक्शन भी लग गया। क्या जरा फिर से बोल सकते हैं? आपका फोन लग गया तो समझो कनेक्शन भी लग गया। अब इंडिया के किसी भी कोने से फोन घुमाओ, टाटा स्काई लगाओ। आउनुहोस् हेरौं आज दिनभरका समाचारहरू। युपीको विधानसभा चुनाव अघि कंग्रेसमा ठूलो झट्का। कंग्रेस नेता जितिन प्रसादले भाजपामा प्रवेश गरे। उनले केन्द्रीय मन्त्री पीयूष गोयलको उपस्थितिमा भाजपामा प्रवेश गरेका छन्। उत्तर प्रदेशको विधानसभा चुनाव अघि हलचल सुरु भएको छ। बंगाल विधानसभा विपक्षी दल का नेता र भाजपा विधायक शुभेन्दु अधिकारी प्रधानमंत्री नरेंद्र मोदीलाई भेट्ना प्रधानमंत्री कार्यालय पीएमओ पुगेका थिए। उनले मंगलवार केन्द्रीय गृह मंत्री अमित शाह र भाजपा का राष्ट्रीय अध्यक्ष जेपी नड्डा सँग भेट गरे र राज्यसँग संबंधित धेरै मुद्दाहरूमा छलफल गरे। उनी सोमबार राति दिल्ली पुगे। एसएससी नोटिस को जवाब में राजस्थान सरकार ने आसाराम को जमानत को विरोध करते भने ट्रांसफर को आवश्यक छैन। सर्वोच्च अदालत को सुनवाई को जवाब में राजस्थान सरकार ने बलात्कार को आरोप में आजीवन कारावास भोगी रहेका आसाराम बापू को जमानत विरोध गरेको छ। बुधवार राजस्थान सरकार ने भने कि आसाराम ने जानी जानी एम्स जोधपुरमा लिएको औषधिहरू आयुर्वेद केन्द्रमा सर्ने उद्देश्यले सेवन गरिरहेका छैनन्। तिनीहरू एम्स जोधपुरमा उपचार गर्नका लागि तिनीहरूलाई स्थानान्तरण गर्न आवश्यक छैन। डीआरडीओ भारतीय औषधि कम्पनीहरूमा 2DG औषधि बनाउने प्रविधि हस्तान्तरण गर्न तयारी गर्दैछ। डिफेन्स रिसर्च एन्ड डेभलपमेन्ट अर्गनाइजेसन डीआरडीओ ले भारतीय औषधि कम्पनीलाई डिअक्सी डी ग्लुकोज 2DG बनाउन कोरोना संक्रमित बिमारीहरूको उपचारमा प्रयोग गरिने औषधि हस्तान्तरण गर्न तयारी गरिरहेको छ। यदि देशलाई कोरोनाको तेस्रो छालबाट बचाउने हो भने सरकारले तत्काल 5 रणनीतिमा काम गर्नु पर्दछ। PHDCCI ले दिएको सुझाव उद्योग संस्था PHDCCI ले बुधवार सरकारलाई देशमा कोरोना भाइरसको तेस्रो छालको सम्भावना रोक्न 5 चरणको योजनामा काम गर्ने सुझाव दियो। सोनिया र राहुलले भारतीय खोपलाई विश्वास गरेनन्। हालसम्म खोप पनि लिएका छैनन्। केन्द्रीय मन्त्रीले कांग्रेसमा लगाए आरोप। एक अर्काको लक्ष्य मोदी सरकार र विपक्षीहरू बीच कोरोना खोपको बारेमा जारी छ। अब संघीय मामिला मन्त्री र भाजपा नेता प्रह्लाद जोशीले यसबारे कङ्ग्रेसलाई निशाना बनाएका छन्। नरेन्द्र सिंह तोमरले भने कि केन्द्र सरकार कृषि कानुनहरू बाहेकका मुद्दाहरूमा आन्दोलन गर्ने किसानहरूसँग कुरा गर्न तयार छन्। किसान संगठनहरूको लामो समयदेखि दिल्लीको सिमानामा नयाँ कृषि कानूनको विरोध गर्दै आइरहेका छन्। यसैबीच केन्द्रीय कृषि मन्त्री नरेन्द्र सिंह तोमरले एउटा ठूलो बयान दिएका छन्। पीएम योगी आदित्यनाथले 23 लाख निर्माण श्रमिकहरूलाई मर्मत भत्ता उपहार दिए। सबैको खातामा 1,000 रुपियाँ पठायो। चिनिया विश्वविद्यालयका प्राध्यापकले कम्युनिस्ट पार्टीका अधिकारीको हत्या गरे। विचारधारा लागू भएको नतिजा देखा पर्यो। उत्तर अफगानिस्तान हेलोर ट्रस्टका कर्मचारीहरूले आक्रमण गरे। 10 मारिए र 14 घाइते भएका छन्। उत्तराखण्डको विधानसभा चुनाव अब 8 महिना मात्र बाँकी छ। यस्तो अवस्थामा भावी मुख्यमन्त्रीको बारेमा दुवै पार्टी र भाजपा र कङ्ग्रेस दुवैले आपत्ति जनाएका छन्।
भिन्नता के छ भने बीजेपी मा यी सब गोप्य रूप मा हुँदैछ, जबकि कांग्रेस मा भने खुलाआम। मध्य प्रदेश का मुख्यमंत्री शिवराज सिंह चौहान को कार्यालय में विशेष कर्तव्य ओएसडी मा नियुक्त भएका 24 घंटा भित्र जनसंपर्क सलाहकार तुषार पंचाले यसमा भाग लिने असमर्थता जनाए। नियुक्त आदेश जारी भएपछि मात्र इंटरनेट मीडिया में तुषारलाई प्रधानमंत्री नरेंद्र मोदी र हिंदू विरोधी भनेर वर्णन करने चर्चा भएको थियो। कोरोना को दोस्रो छाल बीच जून 16 मा आयोजित सार्वजनिक लेखा समिति को बैठक ले खोप नीति पूर्वानुलोकन गर्न सक्छ। भोलि वर्ष को पहिलो सूर्य ग्रहण हुने छ। एक अद्वित संयोग 148 वर्ष पछि बनेको छ। यस वर्ष को पहिलो सूर्य ग्रहण जून 10 मा हुने छ। यद्यपि यो अरुणाचल प्रदेश र भारत को लद्दाख मा मात्र देखिने छ। यो भारतीय समय दिउँसो 1:42 मा सुरु हुने छ र 6:41 मा समाप्त हुने छ। पेट्रोल र डीजल को मूल्य बढेको विरुद्ध कांग्रेसले देशभर प्रदर्शन गर्ने छ। कांग्रेस पार्टीले पेट्रोल मूल्य वृद्धि को विरुद्ध जून 11 मा देशभर पेट्रोल पम्पहरुको अगाडि राष्ट्रव्यापी प्रतीकात्मक विरोध प्रदर्शन गर्ने छ। कोरोना महामारी को बीच मा पेट्रोल र डीजल को छिट्टो मूल्यका वृद्धि को कारण जनता को आर्थिक अवस्था बिग्रेको छ। आजलाई यति नै, हामी फेरि पूर्ण भेट हुने नै छौं। तबसम्मको निम्ति म लगायत सम्पूर्ण आर भोइस टोलीलाई बिदा दिनुहोस्। नमस्कार। उनमें से आखिर घर हमारा है, क्या आप वहाँ टाटा स्काई लगा सकते हैं? मैडम आपका फोन लग गया तो समझो कनेक्शन भी लग गया। क्या? जरा फिर से बोल सकते हैं? आपका फोन लग गया तो समझो कनेक्शन भी लग गया। अब इंडिया के किसी भी कोने से फोन घुमाओ, टाटा स्काई लगाओ